ठीक छ चलिरहौ न भाइ पछाडि छ नि इर्का देखिँदो रहेछ यता होइन ल अब अहिले हामी भक्तपुर पुगेका छौँ है ए भक्तपुर आइसक्यो गाडी बढिरहेछ 80 मिनट गरिरहेछ गाडी यसरी गइरहेछौँ हामी अहिले 7:07 पुग्यो हामी हिडिङ गरिरहेछौँ अलैँचीको लागि भन्ज्याङ कटेर टक्क बनेबातिर लाग्दैछौँ ए यहाँ सरुले मजाले गाडी कुदाएर गइरहेकी छिन् छोरीहरू आफ्नो उहाँ अब हामी बढिरहेछौँ यो बनेपा पुग्न लागेको अवस्था हो गाडी यसरी अगाडि बढिरहेको छ गइरहेको छ दृश्यहरू एकदम रमाइलो छ अब ए यता केही गाउँहरू हुन् अब बनेपा त सहरै हो तर अब ओरतिरपट्टि केही गाउँ हो सायद रमाइलो छ हो यो त रमाइलो छ यसरी बढिया छ रमाइलो छ अब बिहान हामी उठ्दाखेरि घाम के अरे पानी परिरहेको थियो अहिले रमाइलो भयो आइरहेछ धुली खेल आइपुग्यौँ धुली खेल आइपुगेका छौँ हामी है धुली खेल छोरीहरू गीत गाएर छन् धुली खेल भनेर एउटा गीत पनि थियो घुम्न जाउँ घुम्न जाउँ घुम्न धुली खेल यो माया सेन्टर जेल तिम्रो माया माया यो माया तिम्रो लागि मा सनम यो साथी सेन्टर जेल हामी यसरी चलिरहेछौँ हेरिदिनु ल के सामने जिगर के पास कोई रहता है ओहो तुम के सामने जिगर के पास नजर के सामने जिगर के पास कोई रहता है ओ तुम यो बनेपा बरदिवस आइब हो अब भन्नु चाहिँ बनेपास भरिदिएस् भन्छ है सुरु हुन्छ ल अहिले अहिले त एकदम आकाश पनि एकदम हल्लो है ल ठिक छ अहिले चट्ट यो घाम पनि लागिरहेछ होइन यी गाडीहरू अगाडि बसिरहेको छन् यो काकरेटा जाने गाडी रहेछ ए यो पुछेर घर है ठिक छ नि अब यहाँ अब यहाँनिर अलिकति यो बाटो त ल है मजाको छ
रहा है तुझको तो प्यार सजना, लाखे कर ले तो इनकार सजना, ये प्यार सजना। यहाँ तो पहले तो उसको बुला गया, चलो यो जङ्गलको ठाउँ भएर हो यस्तो लागेको फग, यसलाई भन्छ फग, एफओजी फग, फोटोकेमिकल स्मोक चाहिँ उसमा हुन्छ, होइन यो त फग मात्रै भयो, यहाँ गाडीहरू यसै कुदिरहेको छ, होइन फोटोकेमिकल स्मोक भनेको चाहिँ अब यो इन्डस्ट्रीहरूतिर हुन्छ होइन, अहिले त अलिक मात्रै छ त्यो अहिले त के कटेर हामी नबुद्ध जाने बाटोमा आउन आउन आँटिसक्यौँ, नबुद्ध जाने बाटो आउन आउन लागिसक्यो, अब चार घन्टा लगभग छोरीहरू त्यहाँ बसेर गए नाचिरहेछन् हेरिरहेछन् बाटो अलिक घाम लागिरहेछ है, अब हामी चाहिँ पानी ट्याङ्की काभ्रे भन्दो रहेछ त्यो ठाउँलाई, ल यसलाई पानी ट्याङ्की काभ्रे छ, बाटो चाहिँ घुमाउरो बढी छ यहाँनिर है, गाडी गइरहेछ। I'm so glad with my family. And this is the first trip of our family. First trip. No, first trip. So many trips, but this is very fantastic. Second trip of this year. But I want to value it. In my life. Yeah. Are you aware? What do you think? Sorry, Arula. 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 I love you, sweetheart. Me the toilet, honey. Oh, that is all. When there are glory, don't you know it's my most needs. But the chocolate, the cheese, the curry, the toilet. I'm not going to side where open road, honey. ठिक छ, त्यो डाँडो भयो, त्यो धुली खेलको डाँडो, हामी पिकनिक जाने ठाउँ त्यही भयो होइन, हामी त्यहाँ पिकनिक जान्थ्यौँ, अब त्यहाँबाट हामी अगाडि बढिसक्यौँ, गाडीहरू आएछ त्यो छेउ जाँदा छोरीहरू, गाडीहरू बढिरहेछ, दृश्य एकदमै राम्रो छ है, यहाँ ऐसिलो टिपिरहेछन्, गाडीहरू आइरहेछ, उहाँ पेपे पेपे गरिरहेछ, पेपे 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 गऱ्यो, छोरीहरू यहाँ आफ्नो फोटो खिचाइमा मस्त छन्, उहाँ उहाँ सरले उहाँ ऐसिलो टिपिरहेछ, कति छ ऐसिलो, ऐसिलो ऐसिलो मिठो छ, मिठो छ, टिप टिपेलो खाँ, ढुङ्गा छ है, ढुङ्गा छ त्यो बिस्तारै गएर, हामी अहिले नवबुद्ध नगरपालिकामा पुगेका छौँ, छोरीहरू यहाँ लेस पनि खाँदैछन्, मलाई मलाई भनिरहनु पर्छ त, भनेपछि कहाँ फेसबुक पनि मैले ऐसिलो खाएको क्या हालेको देखाएको थिएँ रहेछ है, मेरी ते हीरा ड्रीम नी, तेनु मैं पटाउन ली लगदा फिरा स्कीम नी, तुम्ही लगे सुनी तेनु मारी जावा लाइन मैं, तू जो पुछे हाल मेरा होई जावा।
on fire to mine. One more time, it's for burning out of my tie, got a last two destiny. Angela single teddy Giovanni, hoy Jandi rest to me. My tera raja, baby, come you got the understand. You get me to yes, got it on lucky, I'm already back. Jaon la fange na ishq mele pange. Wow, wow, wow. Feeling tu dil mein dabale. झोलुङ्गे पुल आउँथ्यो मेरो एउटा झोलुङ्गे पुल पनि रहेछ यहाँनिर कति रमाइलो छ है यहाँनिर ल यो नेपाल थोकभन्दा एक किलोमिटर अलि हो र ए ल हेरेर त डाँडा काँडाहरू यो चाहिँ कहाँ त हामी है क्या के भन्दा केटाहरू आउ आऊ गाडीहरू आइरहेको छ गइरहेको छ है आऊ नि त आऊ ल भने चाहिँ झोलुङ्गे पुल पनि छ झोलुङ्गे पुल पनि तर आयो तिमीहरू ल ल छोरी जाउँ हामी चाहिँ यो चाहिँ खुर्कुटबाट सट्टासँगले गएको छौँ यी आइरिन यहाँ फोटो खिच्न बसिरहेछन् गाडी यतापट्टि बसिरहेछ उताबाट ट्याँ ट्याँ गर्दै गाडी आइरह्यो यहाँ हामी घुम्दैछौँ यता हेर्दैछौँ हामी छौँ भनेपछि यो पनि ए डाँडाहरू भव्य रहेछन् यो मम्मी छोरीको स्टाइल पनि गजब रहेछ पूर्वेली होटेलमा खाना खाइयो खुर्कुटमा है कहाँ खाइयो खाना खुर्कुट यो ठाउँको नाम के रहेछ ल खुर्कुट ठिक छ मेरो ब्याग कहाँ छ लिएर आऊ यहाँबाट गाडी यसरी फेरेर कुदो रह्यो यताबाट काठमाडौँबाट आउने भिड छ यताबाट जाने रहेछ सिन्धुली मम्मी के भएको छु खै ल खुर्कुट कसो लाग्यो तिमीलाई छोरीहरू अनि खाना खायो कति बज्यो अहिले ठ्याक्कै जोड छोडी भन्यो यो केटीले पनि ठ्याक्कै बोल्छ त्यहाँ होला हामी चाहिँ यो घुर्मी कटेर अगाडि आएको छौँ एकदम बाटो एकदम उ छ यो हिले पानी भन्ने ठाउँमा पुग्न आँटेको छौँ यो साह्रै ठुलो पहिरो रहेछ त्यहाँनिर पहिरोबाट आइरहेको छ सुनकोसी नदी त्यहाँ भयो सुनकोसी नदीको पुल अघि भर्खर तर्या थियौँ हामी यो उकालो छ यहाँबाट लगभग 2 किलोमिटरमा चाहिँ ऊ छ होला हिले पानी छ अलि हिले पानीबाट ओखल ढुङ्गा जानेर ऊ बानी छोडिन्छ छोरीहरूको यहाँनिर एक्सन भइरहेको छ छोरीको पनि भइरहेछ हामी छौँ तिम्रो पनि एक्सन कट छ रमाइलो भइरहेछ तिमीलाई पनि एक्सन कट गरिरहेछ ठिक छ रमाइलो छ ऊ दङ्ग परिरहेछ छोरीहरू गरिरहेछन् ओ उतापट्टि रहेछ ल गरिरहेछ पुगेछौँ भनेदेखि यो जयराम घाटको पुल भन्दो रहेछ ए बोल्छ यो ल एकदम खेल्ने हो नि यहाँ ल ठिक छ पुरानो ऊ झोलुङ्गे पुल चाहिँ उताबाट रहेछ ऊ पुलुङ्गे झोलुङ्गे पुल त्यहाँ रहेछ यहाँ यहाँ के खोज्न जान्थ्यो तल अब माथि पुग्नु जस्तो गाह्रो हुन्छ त्यही भने
पुरानो झोलिङ्गे पुरानो झोलिङ्गे पुल थियो रहेछ है सर, कस्तो ठिक छ त? यसलाई जयराम घाट पुल भन्दो रहेछ है। भने यतापट्टि यो चाहिँ भयो ओखलढुङ्गा भयो है, कुन चाहिँ यो खै कुन चाहिँ यो के छ यो चाहिँ? ओ उताबाट आइरहेको दुधकोसी यसरी दुध छ होइन यतापट्टि ल है ल यो दुधकोसी भयो, दुधकोसी हेरिरहेको छ ल। यो जयराम घाट पुल भयो हजुर, त्यो खोला त्यस्तो दादालाई के खोज्नु कुदिरहनु भने आऊ त अब यताबाट बसाएको भाइ यहाँबाट अब त्यहाँ बसाएको भाइ अब हो शिवजीको वाहन त बसा हो नि त होइन, शिवजीको वाहन बासा हो अनि भनेपछि अब हामी चाहिँ बाउ त्यो व्हाइट चाहिँ कसरी बनाएको9:50 AM बरको कत्रो ठुलो रुख छ तल हेर यहाँ है, कहाँ छ लै फ्रुट्स हो माने पनि रहेछ एउटा, यो के हो माने के ठुल्ठुलो त्यो ल पढौँ यो यो चाहिँ बसा गुफा हो, गुफा हो एकछिन है, छोरी छोरीहरू माथि गइरहेछन् यहाँ ल कति उज्याले ए के उयो छ नि त नि ल ऊ त्यो तल चाहिँ मुख हो, त्यो मुखबाटै यहाँ हाम्रो होइन तल यहाँ माथि केही देखिँदैन अलिअलि यो उज्यालो मात्रै, यतापट्टि यस्तोहरू छन् होइन तल हो त्यो मुख हो, त्यो मुख भयो यहाँ यसरी चढेका छन् अनि यहाँ माथि चाहिँ ठ्याक्कै आकाश ठ्याक्कै देखिँदैन ल हो कि होइन भएको छन् गर नि त रब गर खोइ कसरी गर, पहिले इसारा यता आउँदा खोइ आइरहे यता आउँदा हो हलो गर हो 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 मजाले ठिक ल तिमी तिम्रो भालु तिमी गर ढाड मर्काई मर्काई ल आइरहनु फेरि
भयो नि त एकचोटि रब मात्रै गर्ने हो कि किन कालो ढुङ्गा पनि होइन बाबा यो त के हो कलै हो ढुङ्गै हो नि फाइदा हो ल हो यता ठिक छ नि ल यहाँ हेर न त्यो त्यो हजुर एकछिन एकछिन ल सर एकछिन दुई मिनट म यसलाई एकपल्ट देखाउँछु अनि पहिले केही खाऊ ब्यागमा यहाँ पछाडि अर्को यहाँ पछाडि ऐसोले टिपिरहेको छ नि हामी यहाँ यो तुवाचुङ जाँदाको बेलामा ओहो आइन साह्रो खाइदियो भने चाहिँ अग्लो छ धेरै यहाँ चाहिँ अलिक भर्खर भर्खर ट्र्याक खोलेर रहेछ बढ्दैछ यो त यी बाँसघारी छन् है पर डाँडाहरू छन् ऐसोले खाइरहेको छ भनेर ल त्यो बाटो हो त्यो त्यहाँबाट चाहिँ हलिसोबाट आउने बाटो त्यो भयो अहिले त अगाडि बढ्छ त्यो अहिले देखिँदैन पर ट्र्याकहरू चाहिँ खोल्ने काम भइरहेको छ धेरै उकालो छ यो हिँड्नलाई स्या स्या भइरहेछ आइरहेछन् भनेर दौडी दौडी आउँदा कति जाडो आउँछ आए आए नम्बर एक इसारा नम्बर दुई मम्मी मम्मीले जित्यो है जित्यो जित्यो ढुङ्गा रहेछ यो
हैन हैन ढुङ्गे ढुङ्गा रहेछ बाटो उता गइरहेछ कस्तो ल हेर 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 कस्तो राम्रो दिस छ कि छैन त एकदमै एकदमै उता पल्लो डाँडा पनि राम्रो रहेछ हामी तुवाचुङ जान लाग्यो अब अहिले यहाँ त्यहाँ हेर त तुवाचुङ जाने भनेको माथि डाँडामा पुग्यौँ अब यहाँ माथिबाट बिस्तारै यहाँ तल जाँदा यता जानुपर्ने छ बढ्दैछ नि यिनीहरू नि गइरहेछन् होइन क्या बाटो हेर्थे माथि माथिबाट झर्दैछ उनीहरू हामी बाटो अलिक मिसलेस भएछौँ हामी अलिकति मिसलेस भएछौँ हिँडिरहेछन् यिनीहरू गइरहेछन् अलि यतापट्टि यहाँ त यताबाट हो भेटेँ यिनीहरूले बाटो तल हो तलबाट चाहिँ भेटेँ बाटो तिमीबाट भेट्यो म तिमीबाट यो एउटा के रहेछ यो त्यो देखिएको छैन चारैतिर यतातिर पूर्वतिर देखियो गाडीहरू आइरहेछ त्यहाँनिर सायद ए किराँतहरूका पुर्खा के को हो उसको त्यहाँ मूर्ति छ चारैतिर देखिएको छ हौ त्यहाँपट्टि टले उज्यालो छ चारैतिर है तर अलिकति खुल्या छैन त्यसले गर्दाखेरि चाहिँ अलिकति यो छैन हामी बढिरहेछौँ गइरहेछौँ है डाँडा खाँडा सबै रुख एकदम सानो देखिन्छ सायद त्यहाँ एउटा केहीको मूर्ति देखिया छ सिकारी हुन् कि कोही देखिन्छ हेर्नु पऱ्यो त्यहाँ माथि हजुर चुवातुङ डाँडो यहाँ हामी आइपुगेका छौँ अब यहाँनिर केही छ यहाँ गुमूर्ति छ मादल जस्तो एउटा केही दिएको छ म खिच्छु पर्ख न एकछिन पर्ख म फोटो खिच्छु पहिले यहाँ भएको एउटा केही रहेछ हेरिहालौँ यहाँ गरेको छ यिनीहरूले यो गरियो कसको चाहिँ हो म यहाँ देखाउँछु यो गर्यो ऐ तयामाको रहेछ यो नयामा खियामा ए त्यहाँ लेखेको कुराहरू छ किराँत रह्यो ए रैक्षा कुले भनेर भनिन्छ माथि यसरी छ छोरीहरू त्यहाँ बसिरहेछन् उनीहरूको भिड फोटो खिच्नु पऱ्यो रुयाङ सम्नोमा सालोपा रिजेमा कुखरा यो एउटा शिलान्यास शिलाको एउटा शिलान्यास रहेछ रहेछ होइन त अब यहाँ भित्र बसौँ के रहेछ भित्र हेऱ्यो भनेदेखि ए यिनीहरूको चाहिँ आदि घरको ल त्यहाँ हेर ए यहाँ हेर ए त्यहाँ काम बस्नु अरे पर्खै म त्यहाँ यहाँ एकपल्ट यो गर्छु भिडियो यहाँ यो यस्तो यस्तो खालको बनाएको रहेछ यिनीहरू पुराना किराँतीहरूका पुर्खाहरू चाहिँ बस्ने ठाउँ रहेछ यो कहाँ पछि गरेँ एकछिन होइन त्यति एकछिन कहाँ के गर्न अरे त
उतापट्टि यो खोटाङ भयो, खोटाङ त्यो जाने बाटो त्यहाँ भयो, दिक्तेल हलेसी जयराम घाट पुल उता भयो, यति खोलाको बगर छ। आइरिन त्यहाँ आइन, के गरेर बसिरहेको छु त खै, राम्रो राम्रो के ढुङ्गा भेटिनँ त्यहाँ मैले हलेसी हलेसी मैले सेतो ढुङ्गा देखाएको थिएँ। ए थ्याङ्क्स। आवाज कल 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 आइरहेको छ। सुन कोसी ए दुध कोसी बग्दछ सल आवाज सल्ल आइरहेछ, शरीरहरू बढिरहेछन्। अब हेरिका आउँदैछ, आइरन बढ्यो, यस्तै खालको ढुङ्गा पनि भेट्यो यहाँनिर दुधको सीमा। अलिकति होरा उकालो उकालो ठाउँबाट गइरहेको छ, त्यहाँ माथि बाटो छ, त्यहाँबाट अब दक्षिणतिर लागेपछि हामी हिले पानी पुग्छौँ। छोरी कान्छी छोरी आइरहेछ, बढिरहेछ। त्यो के प्लान्ट बोक्न आँट्यो होला, जाउँ जाउँ। यस्तो प्लान्ट दियो त्यो बोक्नु बेकार हो, त्यो जाउँ। छैन ल बढौँ ल, एकदम ठिक छ नि सर। अब अनि बढ्यो ल, बढ्यो हामी यहाँनिर खुकुरा बसेका छौँ। यहाँनिर बल्ल 8 बजे आइपुग्यो, बाथरुमको रुम उतिर पर छ, यी छोरीहरू त्यता गइरहेछन्, यहाँ सर चाहिँ यहाँ थाकेर यहाँ झल्किरहेछन्। ओ त्यतापट्टि एउटा जो आहा गजको रुम रहेछ, आइरिन त्यहाँ के जोडिरहेछन्। हजुर सर यहाँ ढल्किरहेछन्, यो चाहिँ हाम्रो यदि यता झिलिक क्लिक आउँदो रहेछ, के भयो होला होइन ल। वाव आहा कस्तो राम्रो कुर्कुट, रमाइलो कुर्कुट, शान्त कस्तो राम्रो। खुर्कुटको होटल हो यो, तर कस्तो मजा आएको रहेछ। अब यो यतापट्टि हरियो कलर, यतापट्टि निलो कलर, त्यस पछाडि गएर उता बाथरुम भयो, अनि फेरि यहाँ अरेन्ज कलर है, अरेन्ज कलर पछाडि, अनि यता फेरि पर्पल कलर, त टक्क मिलाएको राम्रो छ। अनि माथि त्यो अलिकति कलेजी कलर कलर गएको पर्दाहरू भयो, यही
इसारा इसारा र यहाँ आइरिन यहाँ बसिरहेछन्। यो प्याकिङ भइसक्यो, अब हामी यहाँबाट हिँड्नु हिँड्नु लागिसकेछौँ नि। अब यहाँ हाम्रो बुढी चाहिँ मजाले रेस्ट गर्दैछन्, अब उनी यहाँबाट तम तयार, अब हामी चाहिँ जाँदैछौँ। यहाँबाट जान्छौँ अब सिन्धुलीगढी एकपल्ट यात्रा गर्ने। प्याक यो पनि प्याकिङ भइसकेको छ। अब यो म चाहिँ फोटो खिच्ने भएकोले मेरो चाहिँ अब केही देखिँदैन, यस्तै फोटोग्राफर जहिले पनि पछाडि हुन्छ भन्थे, यस्तै लाग्यो मलाई। अनि कान्छी ल्याऊ पनि, यहाँ म कान्छी ल्याऊ, मेरो पनि फोटो खिच्दैछु नि त म, यहाँ बाहिर यता पनि छ तर खिच्दिनँ। अब त्यो अब कान्छी ल्याएको त्यो बाहिरको पनि यस्तो दृश्य देखाइदिएको त, यहाँबाट कति हिँड्नु रहेछ बाहिर गएर हेर त, सबै हेरेर थुप्रो चारैतिरको सो यो खुकुर पनि हेरेर देखाइदिउँ। हजुर, हामी त खुर्कोट पुगेछ, अब हामी रेडी हुन्छ, मैले खाता हुन्छ, मैले घुम्न जान्छौँ र यो हामी गइरहेछौँ तल। यो फ्ल्याट हो, यता चारैतिरको छ, यहाँ खुसी लगाइरहेको। ओके बाबा, म फेरि माथि जान लगाइरहेको छु, हेर्नु यता कलर पनि अलिअलि राम्रै रहेछ। अब फेरि हामी माथि आइपुग्यौँ, फेरि हेर्ने कस्तो राम्रो रहेछ। आहा, कस्तो राम्रो, अब आइपुग्यौँ हामी हाम्रो फ्ल्याटमा। ए बाबा त प्याक गरेर राख्नुभयो, मम्मी फोटो खिचिराख्नु भयो, कोही चाहिँ बसिरह, दिदी चाहिँ मेकअप गरिराख्नु भयो। अब हामी यहाँबाट जान लाटे, यस्तो छ, हामी यहाँ बसेर इचार यहाँ कपाल गर्दैछौँ। सरको अब उहाँ मेकअपमा रेडी हुँदैछ, इका पनि उहाँ अब रेडी हुने बेला भइसक्यो। यो चाहिँ रुम मजाको रहेछ, ल चारैतिर चारैतिर सरक्क गरेको। मम्मीले अब यहीँ छोरीलाई गरिदिनु आँटिसक्यो, ल एन्टी लाइट पऱ्यो भने चाहिँ अलिकति देखिने बन्द गरेर ए तास खेल, ल यो चाहिँ तास खेलेको अवस्था, लु तास मिलाए। माथि पनि जानु कारण काटेर है बाटो। अझै हामी सिन्धुलीगढी पुगेका छैनौँ है, बाटो घुमेछ
किनकि सिद्ध बाबाको मन्दिर रहेछ तल उता हामीहरूले अघि हेरेका थियौँ त्यो पुरानो सिद्ध बाबा मन्दिर त्यहाँ पर देखिन्छ अनि अहिले चाहिँ यो नयाँ सिद्ध बाबा मन्दिर बनाएर छन् यहाँनिर नयाँ सिद्धाको मन्दिर भयो अनि हामी त्यो बाटो आयौँ अनि यो बाटोबाट माथि गयो भने सानो गाडी पुगिन्छ अन्त गाडी दुईवटा रहेछ एउटा ठुलो गाडी यो बाटो अरू पनि हामी जान्छौँ त्यहाँ बस्नलाई मान्छेहरूलाई ठाउँ छ सानो गाडी त्यो भयो ठिकै छ है ल यहाँ एउटा चाहिँ स्मारक जस्तो रहेछ यो ल पर्ख है सट्टै स्मारक जस्तो छ जलीगढी संरक्षण कार्यालय वृत्तचित्र प्रदर्शन भन्दो रहेछ ए माथि त्यहाँबाट चढ्ने हो थोरै एउटा स्मारक रहेछ स्मारकमा के छ त अब एकपल्ट हेर्न जाउँ केही लेखेर रहेछ स्मारक मात्रै यत्रो ठुलो देखिएको छ र यहाँ चौर पनि छ सानो थोरै रहन्छ यहाँ चाहिँ सिन्धुलीगढीको इका इतिहास भनेर चण्डीदल भयो सिन्धुलीगढीको राजेन्द्र छेत्रीज्यू बाटो यो भयो जय गर्छ मलाई गुस्सा गर्छ गढीको नजिक आइपुग्दै कालीबक्स श्रीनाथ गोरगण ए भनेपछि यो त एउटा हाम्रो ऐतिहासिक स्थान हो यो ठाउँमा चाहिँ गोर्खालीहरूले किनलक कप्तान किनलकका जुन थिए जयप्रकाश मल्ललाई चाहिँ उनीहरू चाहिँ सहयोग गर्न आइरहेको थिए त्यसलाई मारेको यो ठाउँ रहेछ ठिक छ यो ठाउँहरू यो चाहिँ एउटा पवित्र भूमि हो एकीकरणको एउटा अवस्थाको समय थियो र यसरी स्मारक बनाएको छ सिन्धुलीगढी घुमेर यसरी फर्केर आइरहेको छौँ यहाँनिर अब गर्मीले हप्प हप्प पारेको अवस्थामा गाडीको पङ्का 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 आवाज पनि आइरहेको अवस्थामा अब स्प्राइट खायौँ त्यस पछाडि गएर अब यसो हेर्दैछौँ गाडीहरू लस्करको साथ आइरहेको रहेछ त्यहाँ भिड भएर हो कि के भएर यसरी लस्कर आइरहेछन् गाडीहरू बढिरहेछन् चारैतिर हो यतापट्टि सिन्धुली भयो त्यहाँबाट खोटाङ भयो कलकत्ता भयो दोलखा भयो रामेछाप भयो ठाउँहरू यस्तो बजार बजार देखिँदो रहेछ यही सारा यहाँनिर मजाले के आलु भुजिया खाइरहेको थिएन अनि सर उहाँनिर भुजिया होइन त्यो के हो स्प्राइट खाइरहेको थिएन भनेदेखि म चाहिँ फोटो खिच्दामा व्यस्त छु ल है यस्तै हो अलि ओरा नि इसारा अहिले इसारा अलि ओरा पहली मोहब्बत है वो।
ਮਾਰ ਜੇ ਰਾ अब बढ्दैछ अगाडि ऊ त्यसो गुसेश्वर महादेव मन्दिरको मन्दिर त्यहाँ छ ए सुनकोसी सा ला बगिरहेछ अगाडि रफ्तारमा छन् गइरहेछन् यहाँ नाम लेख्ने कम्पिटिसन भइरहेछ इसारा लेख्दैछन् अब बुढीले लेखिसकिन् अब आइरिन र इराकाको पालो होला के लेखिन् के लेखे त्यहाँनिर के लेख्यो खै के लेख्यो सरिता लभ ईश्वर आई लाइक इट के लेखे तिमीहरू इसारा आइया स्याच्ची अरे माथिबाट होइन भने यता जाउँ खेल ल अब बढ्दै जाउँ ल यी माथिबाट ठक्कै त गए पनि हुन्छ ल